ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकबिन्दुहरूमा हार्दिक नमस्कार छ म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम ज्योतिष साथी युट्युब का माध्यमबाट हामीहरूले ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नु थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ प्रत्येक दिन नयाँ नयाँ सामग्री प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुरसम्म उपस्थित भइसकेका छौँ आजको विषयवस्तु रहेको छ चा, यी चार बारमा जन्मने महिलाहरू असाध्यै मिठो बोल्छन् त्यसैले यी चार बारहरूमध्ये तपाईँ पनि कुन बारमा जन्मिनु भएको छ तपाईँको बोलीमा कस्तो छ भन्ने विषयमा विशेष जानकारी लिनका लागि यो सामग्री अन्तिम समयसम्म हेर्नै पर्ने हुन्छ बार अनुसारका इष्ट देवताहरू छन् यिनका मुख्य ग्रह देवताहरू रहेका छन् त्यसैका आधारमा व्यक्तिको स्वभाव निर्धारण हुन्छ व्यक्ति कुन बारमा जन्मिएको छ त्यसका आधारमा जस्तो आइतबारलाई सूर्यको प्रधान बार मानिन्छ यसैले यसलाई रविबार पनि भनियो सोमबारलाई चन्द्र प्रधान बार भनिन्छ अथवा यसको मुख्य ग्रह चन्द्रमा हो यसै गरी मङ्गलबार मङ्गल ग्रह प्रधान हुन्छ बुधबार बुध ग्रह प्रधान हुन्छ बिहिबार बृहस्पतिबार अथवा बिहिबारका दिन बृहस्पति ग्रह प्रधान हुन्छ भने शुक्रबारका दिन शुक्र ग्रह प्रधान हुन्छ यसै गरी शनिबारका दिन शनि ग्रह प्रधान हुन्छ ज्योतिषीय दृष्टिले यो बारहरूको व्यवस्थापन पनि ग्रहको प्रतिनिधित्वको लागि गरिएको छ यी ग्रहहरूको प्रतिनिधि स्वरूपहरू हुन् यी बारहरू त्यसैले तपाईँ कुन बारमा जन्मिनु भएको छ त्यसका आधारमा तपाईँको स्वभाव तपाईको बोली व्यवहार र तपाईका अन्य कर्महरू निर्धारण हुने गर्छन् र कतिपय अवस्थामा त बार अनुसारको भाग्य पनि निर्धारण हुने गर्दछ यसै विषयलाई केन्द्रमा राखेर रा, हामीहरूले आज यी विशेष बारहरूका बारेमा चर्चा गर्दैछौँ जुन बार जन्मने व्यक्ति अथवा कुन बार जन्मने व्यक्तिहरू कस्ता कस्ता स्वभाव ग्रहण गर्ने हुन्छन् र उनीहरूको बोली र व्यवहारमा कस्तो खालको परिस्थिति आउँछ भन्ने विषयमा विशेष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ सबैभन्दा पहिला आइतबार आइतबार जन्मने पुरुषहरू प्राय गरी भाग्यशाली हुन्छन् किनभने ग्रहहरूको राजा नै सूर्य हो सूर्य प्रधान हुन्छ आइतबारका दिन विशेष गरी आइतबार जन्मने पुरुषहरू आयुमा पनि लामो आयुका हुन्छन् त्यस्ता व्यक्तिहरू कम बोल्छन् कलामा शिक्षामा सधैँ अगाडि हुन्छन् भने आइतबार जन्मने मानिसहरू धार्मिक रूपले पनि आस्थावान हुन्छन् घर परिवारका सदस्यलाई कसरी खुसी राख्ने भन्ने विषयमा धेरैभन्दा धेरै प्रयास गर्छन् भने आइतबार जन्मने पुरुषहरूमा चाहिँ बिस वर्षदेखि बाइस वर्षको समयावधि अलिक कष्टकर समय अवधि हुन्छ यसै गरी आइतबार जन्मने स्त्रीहरू चाहिँ विशेष गरी दान पुण्य मा चतुर हुन्छन् अग्रसर रहन्छन् बलशाली पनि हुन्छन् र उनीहरू आफ्नो कर्ममा अत्यन्तै चतुर हुने भएका कारण सबै कामहरूलाई कसरी सम्पादन गर्ने भन्ने विषयमा आइतबार जन्मने महिलाहरू अत्यन्तै अग्रसर रहेका हुन्छन् सोमबार सोमबार जन्मने पुरुषहरू विशेष गरी बोली वचनमा अत्यन्तै मिठास्तायुक्त हुन्छन् यस्ता व्यक्तिहरू जीवनमा सुखद वा दुःखद दुवैलाई समानताका साथ ग्रहण गर्न सक्ने हुन्छन् उनीहरूलाई सुख पनि उस्तै हुन्छ दुःख पनि उस्तै हुन्छ सोमबार जन्मने व्यक्तिहरू विद्वान हुन्छन् कलामा कुशल हुन्छन् बहादुर पनि हुन्छन् भने सोमबार जन्मने व्यक्तिहरूमा श्वास प्रश्वास सम्बन्धी रोगले ग्रसित हुन सक्ने समस्या चाहिँ रहन्छ चा। वा दम सम्बन्धी बिरामी रहन सक्ने अवस्था बन्छ भनेदेखि सोमबार जन्मने पुरुषहरू चाहिँ नौ वर्षको उमेरमा बाह्र वर्षको उमेरमा र सत्ताइस वर्षको उमेरमा उनीहरूलाई अलिकति कष्टकर समय रहने गर्दछ यसै गरी सोमबार जन्मने महिलाहरू चाहिँ अत्यन्तै सुन्दर हुन्छन् उनीहरूको बोली वचन पनि अत्यन्तै मिठासपूर्ण हुन्छ शान्त स्वभावका हुन्छन् पुत्रवती हुन्छन् सबैका प्रिय हुन्छन् र काम कला र कौशलमा निपुण हुने भएका कारण सोमबार जन्मने महिलाहरू कुनै पनि अवस्थामा पछाडि पर्नु पर्दैन उनीहरू सधैँ एक नम्बरमा भएर अगाडि बढ्न सक्ने सामर्थ्यता राख्दछन् यसै गरी मङ्गलबार मङ्गलबार जन्मने पुरुषहरू विशेष गरी धनी हुन्छन् त्यस्ता व्यक्तिहरू स्वभावले अलिक उग्र हुन्छन् आक्रामक पनि हुन्छन् यसै कारण मङ्गलबार जन्मने पुरुषहरू कहिलेकाहीँ त धेरै बेखुसी भएको पनि पाइन्छ यी मङ्गलबार जन्मने पुरुषहरूमा छाला सम्बन्धी रोगले अलिक सताउन सक्छ सुख र दुःख दुवै आइरहन्छन् यिनीहरूलाई पछ्याइरहन्छन् नियमित उपयोग भइरहन्छ यसैले संयमता यिनीहरूमा अलिकति कम रहेको पाइन्छ मङ्गलबार जन्मने स्त्रीहरूमा विशेष गरी कठोर हृदय भएका हुन्छन् यस्ता स्त्रीहरू दया माया उनीहरूमा कम हुन्छ उन विशेष गरी अत्यन्तै कडा काम गर्नका लागि उनीहरू अग्रसर रहेका हुन्छन् मङ्गलबार जन्मने स्त्रीहरू दुब्ला पातला हुन्छन् झगडालो हुन्छन् अनि चोथाले भन्छ छिट्टो अत्यन्तै प्रत्युत्तर गरिहाल्ने बोलिहाल्ने धेरैभन्दा धेरै विषयवस्तुका बारेमा व्याख्या गरिहाल्ने र अन्य व्यक्तिहरूबाट प्रिय नभए पनि आफ्ना विचार स्थापित गर्नका लागि सदैव अग्रसर भइरहने हुन्छन् यसै गरी बुधबार जन्मने पुरुषहरूमा चाहिँ उनीहरू धर्म कर्ममा मनज्ञ हुन्छन् अग्रसर रहन्छन् बुधबार जन्मने व्यक्तिहरू अथवा ती पुरुषहरूको बोलिस मिठासपूर्ण हुन्छ भने बुधबार जन्मने पुरुषहरूमा चाहिँ आठ वर्ष र बाइस वर्षको उमेरमा अलिक कष्टकर योग पर्ने गर्छ त्यसैले यी समयमा अलिक बढी सावधान भएर बार अगाडि बढ्नुपर्ने हुन्छ बुधबार जन्मने महिलाहरूमा भने धेरै रुचि राख्ने हुन्छन् विषयगत हिसाबले के गरौँ कुन काम गरौँ कसरी अगाडि बढौँ जस्ता विभिन्न विषयहरू उनीहरू अग्रसर रहने गर्छन् विशेष ज्ञाताका रूपमा यिनीहरू चाहिँ हासिल हुन्छन् विशेषज्ञका रूपमा रहने गर्दछन् भने बुधबार जन्मने स्त्रीहरू सरस्वतीका विशेष कृपा प्राप्त गर्ने हुन्छन् यिनीहरू सुन्दर पनि हुन्छन् सुशील पनि हुन्छन् र कामप्रतिको संयमित भएर अगाडि बढ्न सक्ने सामर्थ्यता पनि यिनीहरूमा रहेको हुन्छ अब लागौँ बिहिबार बिहिबार जन्मने पुरुषहरूमा विशेष गरी विद्वान पराक्रमी तेजस्वी धेरै चतुर धेरै उतार चढाव पनि सहन सक्ने साहसी र अत्यन्तै कर्मप्रति उत्तरदायी रहन सक्ने व्यक्ति रहेको पाइन्छ बिहिबार जन्मने जुन पुरुषहरू हुन्छन् यिनीहरू खुसी रहनका लागि हरेक कर्ममा सजग रहन्छन् सावधानताका साथ अगाडि बढ्न सक्दछन् भने बिहिबार जन्मने व्यक्तिहरूमा चाहिँ सात वर्ष बाह्र वर्ष तेह्र वर्ष सोह्र वर्ष र तिस वर्षको उमेरमा अलिक कष्टको सामना गर्नुपर्ने अवस्था आउन सक्छ बिहिबार जन्मने स्त्रीहरूलाई हेर्ने हो भने यी उच्च शिक्षा हासिल गर्न सक्षम हुन्छन् वचनमा अत्यन्तै प्रिय हुन्छन् सबैका प्यारा रहन सक्छन् सर्वगुणी हुन्छन् कलामा पनि निपुण हुन्छन् विद्यामा पनि निपुण हुन्छन् र उनीहरूमा कर्मप्रतिको उत्तरदायी भाव अत्यन्तै सबल हुने भएका कारण यिनीहरू काममा पनि सफल भएको पाइन्छ अब लागौँ शुक्रबार शुक्रबार जन्मने पुरुषहरू विशेष गरी हँसिलो स्वभावका हुन्छन् बुद्धिमानी पनि हुन्छन् मृदुवासी मिठो वचन भएका हुन्छन् सबैसँग मिल्न सक्ने सामर्थ्यता पनि हुन्छन् सहनशील हुन्छन् हरेक विषयका सौखिन पनि रहेको पाइन्छ शुक्रबार जन्मने मानिसहरूमा बिस वर्ष र चौबिस वर्ष शुक्रबार जन्मने व्यक्तिहरूका लागि अलिक कष्टकर समय रहेको हुन्छ भने शुक्रबार जन्मने स्त्रीहरूमा हेर्ने हो भनेदेखि स्वभावगत हिसाबले उनीहरू अलिक चञ्चले हुन्छन् यस्ता स्त्रीहरू मस्ती मजाकमा मौजमस्तीमा धेरै समय खर्च गर्ने हुन्छन् परिवार र समाजमा विशेष इज्जतको ख्याल गर्ने हुन्छन् कोही कोही स्त्रीहरू भने काला रङका भए पनि उनीहरू चाहिँ सुन्दरी भने अवश्य रहेका हुन्छन् अब लागौँ शनिबारमा शनिबार जन्मने पुरुषहरूमा विशेष गरी कृषि व्यापार प्रविधि व्यवसायका क्षेत्रमा उनीहरू विशेष सबल रहने गर्छन् शनिबार जन्मने पुरुषहरूमा बाल्यकालमा अलिकति बढी कष्ट सहनु पर्ने हुन्छ भाइ बहिनी तथा दाई दिदीबाट त्यति धेरै सन्तुष्ट भने उनीहरूले प्राप्त गर्न सक्दैनन् शनिबार जन्मने व्यक्तिहरूमा बिस वर्ष पच्चिस वर्ष र पैँतालिस वर्षको उमेर अलिक बढी कष्टकर उमेर हो अलिक बढी दुःखकर उमेर हो भने शनिबार जन्मने स्त्रीहरूलाई हेर्ने हो भने उनीहरू दुब्ला अलि पातला तर अग्ला कदका हुन्छन् सामान्यतया यस्ता स्त्रीहरू कालो वर्णका हुने गर्छन् भनेदेखि शनिबार जन्मने स्त्रीहरू अरूका कुरा काट्न अत्यन्तै सिपालो हुन्छन् धेरै समय अरूका कुरा काट्नमा नै बिताउँछन् यसरी तपाईँ कुन बार जन्मिनुभएको छ त्यसका आधारमा तपाईँको स्वभाव र तपाईँमा कतिको मृदुभाषिता छ भन्ने कुराको मापन गर्न सकिन्छ तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ अन्तिममा यो सामग्रीलाई सेयर र लाइक गर्न गर्नु नभुल्नुहोला धन्यवाद